हेलो एभ्रिवान वेलकम ब्याक हामी छौँ अर्को भिडियोमा MCSA को हाम्रो जुन नलेज सेयरिङ भइरहेको छ नलेज सेयरिङ सेसन भनेर हामीले गरिरहेको छौँ त्यसमा हामीले अहिले अब हामी काइन्ड अफ लाइक ग्रुप पोलिसीमा जम्प गर्ने दुस्साहस गर्दैछौँ सबैजना हामी त्यस्तो एक्सपर्ट त छैनौँ तर पनि वी हेभ बिन ट्राइङ आवर बेस्ट टु हेल्प आवर फ्रेन्ड्स सो मेन त हामीले त्यहाँ स्क्रिनमा नयाँ साथी देखिरहनु भयो होला समीर हुनुहुन्छ समीर वेलकम थ्याङ्क यू सो मच दाइ वेलकम टु द ग्याङ सो अब हामी यसरी नै नलेज सेयर गर्दै अगाडि बढ्ने हो कसरी हुन्छ होइन एकअर्कालाई सिकाउँदै जाने हो म पनि एक्सपर्ट होइन म पनि मनिषसँग सिक्दैछु एन्ड वाट आई नो त्यो सेयर गर्छु अनि वाट यु गाइज नो त्यो सेयर गरौँ सो द्याट हामी नलेज सेयर गरेर नलेज सेयरिङ सेसनलाई चाहिँ बवाल बनाऊ सो मनिषलाई म बल पास गर्दैछु हामी आज ग्रुप पोलिसी अलिअलि हेर्छौँ होइन त मनिष हजुर ग्रुप पोलिसीको बेसिक कुराहरू कसरी क्लाइन्टमा फङ्सन कुनै पनि रेस्ट्रिक्ट गर्ने भनेर एउटा कुनै एक्जाम्पल हालेर गर्छौँ। ओके स्टार्टमा हामी स्टार्ट गर्दा सर्भर म्यानेजरमै जाने हो। हामी यो सर्भरमा छौँ होइन यो सर्भरमा छ हाम्रो यहाँ यो विन्डोज 10 क्लाइन्ट छ हामीले क्लाइन्ट चाहिँ कनेक्ट गरिसकेको छौँ अस्ति नै होइन त्यो एडीको गर्दाखेरि कनेक्ट क्लाइन्ट अकाउन्ट बनाएर त्यहाँ कनेक्ट गरेर उताबाट युजर milan.rai हालेर लगइन गरेको छ। ओके अनि त्यसपछि त्यो यो क्लाइन्ट छ। अब यसमा हामीले यसको लागि चाहिँ यहाँ ग्रुप पोलिसी म्यानेजमेन्ट भन्ने टुल्स हुन्छ यसको कता राख्ने यो ग्रुप पोलिसी म्यानेजमेन्टमा गएर यसको सबै कुराहरू गर्नुपर्छ। ओके यो त कतै अटेन त सबै त डिस्टर्ब। अब यो हाम्रो फरेस्ट यहाँ isop.local यहाँ छ होइन यसमा अब यसको हाम्रो भित्रको डोमेन फेरि आइसप नै छ। फरेस्ट जुन आइसप छ लोकल त्यो डोमेन पनि त्यही नै छ। ओके अनि यसको अब यहाँ यो जति पनि जिपिओ छ त्यो चाहिँ यसको भित्र हुन्छ होइन यो दुईटा चाहिँ डिफल्ट हो एउटा मैले प्र्याक्टिस गर्दा बनाएको थिएँ। ओके अब यहाँ हामीले बनाएको अस्तिको ओयुहरू छ यो अस्ट्रेलिया हामीले बनाएको हो यो नेपाल हामीले बनाएको नेपाल भित्र कम्प्युटर एन्ड युजर भित्र सायद हाम्रो युजर यहाँ milan.rai भन्ने यसभित्र हुनुपर्छ होइन। ओके अनि हामीले अब यो जिपिओ चाहिँ अब जता गएर क्रिएट गर्दा पनि भयो यहीँबाट पनि अहिले क्रिएट गरेर न्यू गरेर पछि लिङ्क गर्दा भयो अथवा सिधै अब सपोज यो नेपाल भन्ने ओयु छ यसभित्र लाउँदा अब यहाँ क्रिएट मात्र गर्दा पनि भयो अनि लिङ्क एक्जिस्टिङ जिपिओ भनेको अलरेडी बनाएपछि अनि लिङ्क गर्दा पनि भयो। अनि जति जहाँ बनाए पनि फेरि लास्टमा लिस्ट चाहिँ यहाँ छ टोटल यसको जिपिओ को लिस्टहरु चाहिँ यसमा पनि आउँछ हैन। ए ओके अब यहाँ म तिम्रो एड गरिदिइहाल्छु है त मलाई थाहा भएको कुरा एड गर्छु ल। जस्तै हामीले अर्गनाइजेसनल युनिट जुन नेपाल भनेर बनायौं अस्ट्रेलिया भनेर बनायौं रियल फेजमा चाहिँ त्यसरी नै अर्गनाइजेसनले आफ्नो ओयु छुट्टै बनाएको हुन्छ र उनीहरु ओयु स्पेसिफिक पनि ग्रुप पोलिसी हुन सक्छ के। जस्तै नेपालको युजरलाई लाउनु पर्ने पोलिसी दे माइट नट नीड टु बी अप्लाइड टु दि अस्ट्रेलियाको युजरलाई हैन। सो त्यही भएर हामीले त्यो युजर अथवा त्यो ओयु स्पेसिफिक पोलिसी बनाउनु छ भने चाहिँ त्यही नेपाल छ भने चाहिँ नेपालमै राइट क्लिक गरेर त्यहाँ बनाउँछौं र त्यही ओयुमा मात्र इम्प्लिमेन्ट हुने भयो। त्यहाँनिर अलिकति इनहेरिटेन्टको कुराहरू आउँछ कुन लेभलसम्म अप्लाई गर्ने भन्ने कुराहरू आउँछ। सो त्यो बेला चाहिँ हामी एकदम स्पेसिफिक हुन सक्नुपर्छ। नेपाललाई लगाएको यदि नेपाल ओयुलाई लगायौं भने हामीले त्यो पोलिसी अस्ट्रेलियामा लागू हुँदैन। सो त्यो एकदम विचार गरौँ है। हामीले पोलिसी जहाँ लगाउँछौं त्यो ओयु भित्रको सब फोल्डर अथवा सब ओयु भित्र चाहिँ हामीले हाम्रो कम्प्युटर एकाउन्ट अथवा युजर एकाउन्ट चाहिँ त्यो भित्र हुनु पर्यो देन ओन्ली यु विल बी एबल टु अप्लाई दि ग्रुप पोलिसी। हो त्यो कुरा चाहिँ एकदम याद गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ मान्छेले के गरेर हुन्छ डिफल्ट डोमेन पोलिसी जुन छ डिफल्टमा चेन्ज गरिदिन्छ अनि त्यो त ओभरअल लाग्ने भयो नि त। सो डिफल्टमा यदि हामीले कम्पनी वाइड लाउनु छ भने यु मे गो फर डिफल्ट पोलिसी तर पनि त्यो स्ट्यान्डर्ड प्रोसिड्युर चाहिँ होइन किनभने you may have to like exclude some policies for some few computers त्यो बेला चाहिँ एकदम टफ हुन्छ। सो बेटर हामीले डिफल्ट सेटिङ्सहरु नचलाउने डिफल्ट सेटिङलाई त्यतिकै राखेर आफ्नो अन टप अफ पोलिसीजहरु चाहिँ बनाउने ह्याबिट गरेको चाहिँ राम्रो हो है त। सो मनिषलाई मैले बल पास गरे मनिषले अब प्रोसिड गर्दा हुन्छ। ओके अब एउटा टेस्ट जिपिओ बनाऊ हामी हैन। हाम्रो चाहिँ यहाँ यो युजर भित्र छ हाम्रो एकजना युजर यस भित्र हालेको छ। सो अब हामीले युजरमा चाहिँ एउटा नयाँ जिपिओ बनाएर युजर भन्दा नेपालमा बनाउँ न ल। नेपालमा बनाउँ न नेपालमा। ल नेपालमै बनाइदियो यसबाट भित्र सबैमा लाग्छ।
अब हामीलाई सँग एउटा क्रिएट अ जीपीओ इन दिस डोमेन एन्ड लिंक इट हियर क्रिएट पनि गर्ने एन्ड लिंक पनि यहाँ गर्ने टेस्ट जीपीओ नेम गर्दिम हैन जीपीओ नाम पनि प्रपरै दिउँ न ल हामी अहिले के चाहिँ रेस्ट्रिक्ट गर्न लाग्छौं ब्रो एउटा सपोज ल कन्ट्रोल प्यानल रेस्ट्रिक्ट गरेर हेरौँ न त हो ल नाम पनि त्यही अनुसार दिउँ राम्रै दिउँ रेस्ट्रिक्ट के रे रेस्ट्रिक्ट कन्ट्रोल प्यानल डिजेबल भन्दिउँ न ल कन्ट्रोल प्यानल डिजेबल जीपीओ कन्ट्रोल प्यानल एकछिन भएन रिनेम गर राइट क्लिक गरेर रिनेम गर्दिनु कन्ट्रोल PANEL मात्र हुन्छ त ठिकै छ डिजेबल कन्ट्रोल प्यानल डिजेबल यस डिजेबल जीपीओ हैन यो भयो भने चाहिँ हामीले ल कन्ट्रोल प्यानललाई स्पेसिफिक रहेछ भनेर थाहा भयो नि त हामीलाई लङ रनमा हामी अरु कामहरु गर्दै जाँदाखेरि अरु केही गर्न मन लाग्यो ठ्याक्क थाहा भयो नि त अब ओके यो चाहिँ जीपीओ अब क्रिएट भयो जीपीओ हैन अब क्रिएट भयो अब यसमा भित्र हामीले केही पनि सेटिङहरु हालेको छैन अब यसमा यसलाई हामी ओपन गरेर यसको अब त्यसलाई डबल क्लिक गरौँ न ओपन भइहाल्छ नि जीपीओ लाई डबल क्लिक गरौँ त ओपन हुनुपर्ने अर्को डबल क्लिक भएन अथवा राइट क्लिक गरौँ त त्यसलाई ब्रो यहाँ एडिट भन्ने एडिट गरौँ एडिट गरौँ ल यसको अब जे हाल्नु छ सबै हाल्ने चाहिँ यसैमा हो सो यहाँ डिफरेन्ट छ पोलिसिज कुन दिने नदिने हैन सफ्टवेयर सेटिङ एडमिनिस्ट्रेटिभ सेटिङ कम्प्युटर कन्फिगरेसन र युजर कन्फिगरेसन दुईटा छ युजर लेभलमा लाउने कि कम्प्युटर लेभलमा लाउने भन्ने कुरा भयो हैन त अब हाम्रो ओयु पनि त्यही अनुसार थियो एउटा युजरको ओयु थियो एउटा हाम्रो कम्प्युटरको ओयु थियो सो हामीले चाहिँ नेपालमा लगाएको छौं सो वी आर अल गुड त्यो युजर पोलिसी भए पनि कम्प्युटर पोलिसी भए पनि त्यो दुईटा लाग्ने भयो सो द्याट्स हाउ हामीले डिटरमाइन गर्नु पर्यो अब अहिले हामी अब युजरमै जाउँ न त सो युजर भित्र यहाँ एडमिनिस्ट्रेटिभ सेटिङ कहाँ छ पोलिसिजमा हो पोलिसी एडमिनिस्ट्रेटिभ सेटिङ छ यहाँ चाहिँ कन्ट्रोल प्यानल यहाँ छ अलि ठुलो बनाउँदा सो यहाँ चाहिँ अब कन्ट्रोल प्यानलको आयो अब के दिने नदिने भन्ने यहाँ लेखेको छ अब रुल्सहरु हैन अब यो कुनै अब यसलाई कन्फिगर गर्ने अब यहाँ हेरौँ है प्रोहिबिट एक्सेस टु कन्ट्रोल प्यानल एन्ड पीसी सेटिङ हो ओके ल अब हामीले यो प्रोहिबिट गर्नु पर्यो यो चाहिँ अब यहाँ चाहिँ कहाँ यो अब यो ल्याङ्ग्वेजमा चाहिँ ध्यान दिनुपर्छ कहाँ चाहिँ प्रोहिबिट इनेबल भनेपछि प्रोहिबिट भयो इनेबल गर्नु पर्यो अब कहीं चाहिँ अलाउ भनेको हुन्छ अलाउलाई इनेबल गर्यो भने त अलाउ भयो डिसेबल गर्नु पर्यो त्यसलाई ओके सो प्रोहिबिट भनेपछि प्रोहिबिटलाई इनेबल गरिदिनु पर्यो ओके सो इनेबल अप्लाई गर्दियौ ओके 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 गरिदियौ सो यहाँ इनेबल्ड भयो अनि इनेबल यसलाई इन्फोर्स पनि गर्नुपर्छ होला हैन पर्छ इनेबल गरेपछि यो इनेबल भइसक्यो यसलाई क्लोज गरिदिनु अब एकछिन इन्फोर्स नो छ नि त यसलाई यहीबाट इन्फोर्स गर्दा पनि हुन्छ होला इन्फोर्स यस त्यो लगा पोलिसी लगा भने हैन त हामीले त्यो उयोमा लिंक इनेबल्ड पनि भयो इन्फोर्स पनि भयो पर्फेक्ट सो अब उता गएर चेक गरौ क्लाइन्टमा गएर एकचोटी यसलाई रिस्टार्ट गर्नुपर्छ होला क्लाइन्टलाई यहाँ ग्रुप उ के अरे अपडेट गर्नु पर्यो ग्रुप पोलिसी कमान्ड हैन पहिले एकछिन अपडेट नगरौँ भर्खर चेन्ज भएको छ हैन एकचोटी कन्ट्रोल फेरि गरेर त रनमा गएर कन्ट्रोल थिच त कन्ट्रोल ओके खुलिरहेको छ हैन अहिले लागेको छैन पोलिसी लागेको छैन सो अब कमान्ड प्रम्प्ट खोल यहाँबाट यसलाई अब इन्फोर्स गर्नु पर्यो हैन जीपी अपडेट स्पेस अपडेट स्ल्याश इन्फोर्स फोर्स कि इन्फोर्स मात्र फोर्स मात्र भएन त्यो स्ल्याश यस्तो स्ल्याश हुन्छ के रे ब्याक फरवर्ड स्ल्याश हुन्छ जीपी अपडेट यो स्ल्याश हैन हो फोर्स एन्टर यी अपडेटिङ पोलिसी भने हैन
यहाँ कहिलेकाहीँ चाहिँ यहीँ देखाउँछ सर र पोलिसी के लाग्यो भनेर देखाउँछ क्यारे, तर चेन्ज भयो भनेर है। कम्प्युटर पोलिसी अपडेट भयो, दुईटा पोलिसी हुन्छ नि, युजर पोलिसी र कम्प्युटर पोलिसी। अब एकचोटि कन्ट्रोल गरौँ त रनमा गएर। त्यो राखिरहेको हुन्छ नि, चाहिन्थ्यो नि त्यो। कन्ट्रोल रिस्टार्ट दिस अपरेसन एन्ड क्यान्सल रिस्ट्रिक्सन आइसकेको छ रिस्टार्ट लागेको। ल पोलिसी लाग्यो, रिस्टार्ट गर्नु पर्दैन माइट, कति केसमा रिस्टार्ट नगरिकन नि पोलिसिजहरूले चाहिँ काम गर्छ। सो दिस इज हाउ लाइक ग्रुप पोलिसी वर्क्स। सो अब यो रेस्ट्रिक्सनको कुरा किन आयो भनेर कतिजनालाई कन्फ्युजन होला। डेफिनेटली रेस्ट्रिक्सन कम्पनी वाइज हुन्छ, वाट एक्सेस निड्स टु बी गिभन टु युजर। नर्मल्ली डोमेन युजरलाई हतपति केही पनि एक्सेस दिएको हुँदैन, उनीहरूलाई जस्ट कम्पनीको केही सफ्टवेयर एप्लिकेसन चल्ने मात्रै इन्भाइरोमेन्ट त्यहाँ हुन्छ। अन टप अफ यस्तो यो चेन्जेस गर्नेहरू कन्ट्रोल प्यानलबाट त अब धेरै कुरा गर्न मिल्यो नि त, एड रिमुभ प्रोग्राम्सहरूको कुरा आउला, भोलि त्यहाँ अरू सेटिङ्सहरू चेन्ज गर्ने कुराहरू आउला। सो एज मच एज यु रेस्ट्रिक्ट युजर्स भन्ने कुराहरू आउँछ, त्यसको लागि चाहिँ यसरी पोलिसिजहरू लगाएर चाहिँ हामीले रेस्ट्रिक्सन गरेर हुन्छौँ। अन टप अफ सेम यही अहिलेकै पोलिसीमा को कुरामा पनि हामीले रेज एडिटको कुरा गऱ्यौँ अघि, बिहाइन्ड द सिन हामीले यो रेकर्ड गर्नुभन्दा अगाडि। रेज एडिटमा चाहिँ कतिवटा भ्याल्युजहरू चेन्ज हुँदाखेरि चाहिँ भाइरसको अट्याकहरू हुने अथवा हाम्रो कम्प्युटरमा भाइरसहरू लाग्ने हुन्छ होइन, त्यो रेजिस्ट्री भ्याल्युजहरू चेन्ज गरिदिने हुन्छ त्यो स्क्रिप्टहरूले अथवा भाइरसहरूले। द्याट्स वाइ कतिवटा पोलिसिजहरू चाहिँ हाम्रो ग्रुप पोलिसीमा चाहिँ त्यो रेज एडिटलाई पनि डिजेबल गरिदियौँ भने होइन, त्यो एक्सेस पर्मिसन दिएनौँ भने चाहिँ युजर लेभलमा जस्तो सुकै स्क्रिप्ट रन होस् अथवा भाइरस रन होस्, जसले चाहिँ रेज एडिटको भ्यालु यति चेन्ज गर्ने भनेर लेखेको हुन्छ, दे वोन्ट ह्याभ पर्मिसन एन्ड दे वोन्ट बी एबल टु एफेक्ट आवर कम्प्युटर क्या। सो एज अ सिस्टम एडमिन, इफ यु आर गाइज आर वर्किङ एज अ सिस्टम एडमिनको रोलमा हो भने हाउ यु क्यान रेस्ट्रिक्ट युजर्स भन्ने कुराहरू चाहिँ यसरी नै खेल्ने हो। तर जस्ट किप द्याट इन माइन्ड, रेज एडिट डिजेबल गर्नु भनेको चाहिँ एउटा अर्को पेन के थप्नु हो भने कतिवटा एप्लिकेसन इन्स्टल गर्ने बेला एप्लिकेसन इन्स्टल पनि गर्न दिँदैन होइन, किनभने रेज भ्यालु नै चेन्ज गर्न पाएन त हाउ यु विल बी इन्स्टलिङ एप्लिकेसन। सो त्यो बेलामा के हुनसक्छ होला मनिष सल्युसन? मानौ तिमीले चाहिँ रेज एडिट डिजेबल पोलिसी अल कम्प्युटरमा लगायो, तर यु हेभ टु इन्स्टल द्याट एप्लिकेसन, के हुनसक्छ सल्युसन? हाउ यु विल डु इट? त्यो त सर्भर थ्रुबाटै गर्न मिल्नु पर्ने सबै क्लाइन्टहरूलाई कुनै एउटा सफ्टवेयर इन्स्टल गर्दिन। मनिष केही के अरे समीर केही आइडिया छ, केही यसरी गर्न मिल्छ होला जस्तो केही लाग्छ? सर्भरबाट गरिदिन्थ्यो पहिले, त्यसको लागि छुट्टै कुनै एउटा पोलिसी बनाएर राख्नु मिल्छ कि? मैले सिम्पल एन्सर खोजिरहेको छु, पाएको छैन। म्याडम हजुरसँग केही एन्सर छ कि छैन? हटाइदिने सुरुमा इन्स्टल गरिदिने अनि फेरि राखिदिने हो। द्याट्स नट फिजिबल। अब म सिम्पल भन्छु है, हामीले अहिले यो पोलिसी कुन युजरले लगाएको छ मनिष? यो अस्तिको त मिलन राई भन्ने युजर बनाएको, त्यसैमा त्यो युजर भनेको के युजर हो? त्यो डोमेन युजर हो। त्यो वर्क उसको डोमेन isop.nepal लोकलको युजर हो। अहिले हामीले पोलिसी पनि के पोलिसी लगायौं? अहिले के लगायौं यार, अलिकति कन्फ्युज नै भयो। सर्भरमा जाउँ त, path isop.nepal, त्यसलाई राइट क्लिक गरेर डिजेबल गरौँ त, के अरे एडिट गरौँ त ग्रुप पोलिसीलाई। यता कन्ट्रोल प्यानल डिजेबल, राइट क्लिक एडिट, अनि त्यसपछि युजर पोलिसी लगायो हैन हामीले? युजर कन्फिगरेसनमा गरेको भनेको तिमीले अहिले त्यो विन्डोज 10 को कम्प्युटरमा लोकल एडमिन लगइन गर्यो भने कन्ट्रोल प्यानल एक्सेस हुन्छ कि हुँदैन होला? हुनु पर्ने हो, किन यहाँ हामीले कम्प्युटर यसबाट रेस्ट्रिक्ट गर्ने हो नि त, दुईटा अकाउन्ट छ हैन? भनेपछि मैले भन्न खोजेको लजिक बुझ्यो? लोकल एडमिनबाट लगइन गरिसकेपछि त तिमीहरूले इन्स्टल गर्न मिलिहाल्यो नि एप्लिकेसन्स। त्यताबाट इन्स्टल गर्ने अनि त्यसपछि फेरि यता पनि आउँछ हैन? अहिले उसमा डोमेनमा पनि त्यो आउने कुरा होइन। मैले के भनिरहेको छु, म लोकल कम्प्युटरमा चाहिँ हामीले रेज एडिट डिजेबल गरिदिएको छौँ डोमेन युजरलाई, तर हामीलाई चाहिँ एउटा कम्प्युटरमा त्यो कम्प्युटरमा चाहिँ सफ्टवेयर इन्स्टल गरिदिनु पर्यो युजरलाई। त्यो बेला के तिमी गएर यो पोलिसी सबै डिजेबल गरेर फेरि अनि अपडेट गराएर गर्ने हो त? नो, लोकल एडमिन युजर लगइन गर्ने, त्यसबाट एक्सेस भइहाल्छ, त्यसबाट इन्स्टल गरिदिने। सिम्पल एन्सर थियो यो त।
सो त्यही भएर हामीले सेग्रिगेट गर्न सक्नु पर्यो एडमिन युजर अथवा पोलिसी के बेस्ड पोलिसी लगाएको छ कम्प्युटर बेस्ड पोलिसी हो भने मेबी लोकल एडमिनलाई पनि रेस्ट्रिक्ट गर्दै हुन सक्छ त्यो कुराहरू सो द्याट्स हाउ यु क्यान डिटरमाइन हामीले के गर्ने के नगर्ने भनेर हैन अलिकति भए नि ओभरभ्यू दिनु खोजेको व्हाट आई नो को बेसिसमा हैन त्यस्तो डेप्थमा म सिस्टम एडमिनको काम त गरेको छुइनँ अहिलेसम्म तर आई होप दिस विल लाइक गिभ यु मोर आइडिया भनेर हो सो त्यही हो हामीले ग्रुप पोलिसिजहरूको काम गर्दा यही हो सिम्पल एक्जाम्पल रेज एडिटको पनि त्यो भ्याल्यु खोजेर जस्ट त्यसरी अहिले जुन हामीले एडिट गर्यौँ त्यसरी नै डिजेबल गरिसकेपछि यु गाइज क्यान डिजेबल एक्सेस टु द रेज एडिट रेज एडिट हेज बिन डिजेबल बाई एडमिन भनेर अथवा केही पर्मिसन डिनाइड भनेर एक्सेस आउँछ सो द्याट्स हाउ सिस्टम विल बी मोर बेटर होइन हामीले एन्टिभाइरसै हाल्नुपर्छ त कम्प्युटरमा भन्ने कुराहरूमा नो एन्सर दिन सक्ने लेभलको कुराहरू यिनीहरूले गर्दा हुन्छ when your group policies are really good when you have like restricted the users त्यसपछि अनि हाम्रो अट्याकहरू पनि हाम्रो चाहिँ त्यतिकै पनि मेन्टेन हुनुभयो प्लस विन्डोज अपडेट रेगुलर हुन्छ भने वी मे नट निड द इनपोइन्ट प्रोटेक्सन्स एज वेल क्या सो यस्तो यस्तो कुरामा हामीलाई क्वेसन आउन सक्छ कुनै दिन फ्युचरमा मलाई एन्टिभाइरसै चाहिन्छ हो म एकदम कम्प्युटरलाई सेक्योर हुनुपर्छ भन्दाखेरि त्यो बेला हामीले नो भन्न सक्ने कुराहरू चाहिँ यस्तै यस्तै हो सेक्युरिटी यिनीहरूलाई सिस्टम हार्डनिङको कुराहरू भने हो क्या यो भनेको हामीले सिस्टमलाई कतिको सेक्योर बनाउन सक्छौँ कसरी के पुस गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ ग्रुप पोलिसिजहरू छ अब यो ग्रुप पोलिसी भनेको हामीले यति थोरै बनायौँ तर यो त हामीले जस्ट आइडिया मात्रै दिएको हो त्यहाँ धेरै कुरा गर्न सकिन्छ होइन जस्तै हामीले अहिले त्यहाँ सर्भरमा हामीले वालपेपर देखिरहेको छौँ त्यो वालपेपर हामीले पुरै कम्पनी वाइड अरू सबै कम्प्युटरमा आउने भनेर हामीले रोल आउट गर्न सक्छौँ द्याट्स अल्सो ग्रुप पोलिसी होइन त्यो पनि हामी गर्थ्यौँ होला अब त ठिकै छ अहिलेलाई होइन हामीले एउटा पोइन्ट समात्यौँ एउटा एक्जाम्पल देखायौँ कन्ट्रोल प्यानल रेस्ट्रिक्सन अनि अर्को हामी रेज एडिटको उसमा कुरा गऱ्यौँ अरू के हुनसक्छ जस्तै नेपालमा हुँदाखेरि चाहिँ पेन ड्राइभबाट म्याक्सिमम् भाइरसहरू आउँछ नि त जहाँ पनि युज गर्ने सो इन्टरप्राइज लेभलमा के गरिदिन्थ्यो भने पेन ड्राइभ एक्सेसै नदिने पेन ड्राइभै डिसेबल गरिदिने द्याट्स हाउ इट क्यान बी डन होइन हो त्यसरी चाहिँ हाम्रो ग्रुप पोलिसीहरू चाहिँ हामीले युटिलाइज गरेर सिस्टमलाई बेटर बनाउने हो अनि एक त फेरि युजर डोमेन युजरहरूलाई चाहिँ एडमिन राइट्स नभएको हुँदाखेरि दे अलरेडी हेभ रेस्ट्रिक्सन्स युजिङ द सिस्टम के प्लस अन टप अफ ग्रुप पोलिसीहरूले चाहिँ प्ले गर्छ अब ग्रुप पोलिसीमा अरू कुराहरू के हुनसक्छ एडिसनल मैले मेरो सेयरमा गर्नु पर्दाखेरि चाहिँ पोलिसिजहरू अरू के हुनसक्छ त्यही हो मैले सिम्पली भनिहालेँ विन्डोज वालपेपर स्क्रिप्टको कुराहरू त्यो डिजेबल गर्ने सिड्रम एक्सेसको कुराहरू अब अरू जे पनि अब हामीलाई पोलिसी लेभलमा हामीले त्यो जुन एक्चुअली एडिटमा जाउँ त ब्रो त्यो ग्रुप पोलिसी एडिटको फिल्डमा चाहिँ हामी अब एउटा कुनै एउटा कसले यहाँ पोलिसी खोल्दिउँ त ल जस्तै पोलिसीलाई एक्सप्यान्ड गरौँ त युजर पोलिसीको यता हो त्यसलाई एक्सप्यान्ड गरौँ त अझै अनि विन्डोज सेटिङ्स हो अब यहाँ फोल्डर रिडिरेक्सनको कुराहरू आज सेक्युरिटी लगइन स्क्रिप्टकोहरू होइन लग अफको लगहरू बस्नेको कुराहरू धेरै कुराहरू छन् सो इट्स प्रिटी मच अप टु अस न हामीले कतिको रिसर्च गर्छौँ कतिको हेर्छौँ होइन कहाँनिर हामीलाई के कुराको रिक्वायरमेन्ट छ त्यो अनुसार हामीले अपडेट गर्ने हो अब त्यही हो हाम्रो भिडियो जतिजनाले हेरिरहनु भएको छ प्लिज प्र्याक्टिस मोर होइन अरू के हुनसक्छ युजर लेभलको पर्मिसन्सहरू कम्प्युटर लेभलको पर्मिसन्सहरू अनि हामीले तपाईँहरूले यदि कम्प्युटरहरू 2-3वटा भिएममा विन्डोज 10हरू 2-3वटा बनाउनु भएको छ भने त्यसलाई रेजिस्टर गर्नु भएको छ भने कुनैलाई कम्प्युटर पोलिसी लाएर चेक गरौँ कुनैलाई अनि त्यो पोलिसी विन्डोजमा युजर लेभलमा मात्र लगाएकोहरू लागेको छ कि छैन अथवा त्यो ओयुबाट अर्को ओयुमा मुभ गर्दाखेरि त्यो पोलिसीहरू एक्सक्लुड भएको छ कि छैन जस्तै एउटा सिम्पल एक्जाम्पल दिन्छु ओयुकै केसमा पनि एउटा इजिनेसको लागि चाहिँ हामीले के गरेका थियौँ भने एउटा ओयुमा चाहिँ युएसबी डिजेबल इनेबल एउटामा चाहिँ के अरे एउटामा इनेबल युजर मात्रै हाल्ने कम्प्युटर एकाउन्ट मात्रै एउटामा डिजेबल अब जस्तै के हुनसक्छ एउटा कम्पनी वाइडमा चाहिँ सिनियर म्यानेजर्सहरूले अथवा मानौँ न हेड अफ द डिपार्टमेन्टहरूले चाहिँ दे माइट निड एन एक्सेस होइन सबैलाई चाहिँ रेस्ट्रिक्ट गरेर मात्रै पनि पोसिबल हुँदैन सो इट्स नट पोसिबल द्याटलाई कसरी गर्ने भन्दाखेरि एउटा इनेबलको पनि पोलिसी बनाएर राख्ने क्या ओयुमा अनि त्यो ओयुमा त्यो कम्प्युटर मुभ गरिदिने जसलाई चाहिँ पर्मिसन चाहिन्छ उनीहरूको कम्प्युटर चाहिँ त्यहाँ मुभ गरिदिइसकेपछि चाहिँ त्यो कम्प्युटरले मात्रै चाहिँ एक्सेस पाए अरू बाँकी सबैलाई चाहिँ रेस्ट्रिक्टेड भइराख्यो सो द्याट्स हाउ लाइक ग्रुप पोलिसी रेस्ट्रिक्सन्सहरू चाहिँ वर्क गर्छ होइन त्यसरी नै हो हामीले गर्ने ग्रुप पोलिसीहरू आई होप दिस भिडियोले चाहिँ अलिकति भयो नि आइडिया दियो होइन यति नै हो अरू केही छ एड गर्नु पनि मनिष ब्रो हामीले यहाँ त्यस्तो त केही छैन यसैमा अब यसैमा प्ले अराउन्ड गर्ने त यही हो यो फङ्सनहरुमा
सो प्र्याक्टिस गर्दा अलिकति कम्प्लेक्स बनाएर प्र्याक्टिस गर्यो भने अब केही इस्यु आयो भने यसो ट्रबल सुट गर्न के हुन्छ, प्र्याक्टिस गर्न सजिलो हुन्छ। लाइक मल्टिपल ओयु बनाएर त्यसलाई प्रायोरिटीमा राखेर हैन। यस यस। अनि एकचोटि उसमा जाउँछ विन्डोज 10 मा जाउँछ ब्रो साथी। विन्डोज त्यहाँ रनमा कमान्ड खोलौँ त फेरि कमान्ड प्रम्प्ट अनि जीपी एडिट हैन सरी जीपी अपडेट / स्पेस / रिजल्ट। अब यो चाहिँ एन्टर गरौँ ए हैन / रिजल्ट के थियो अलिकति स्क्रोल गर्दै जाउँ त माथि के रिजल्ट थियो हैन स्क्रोल गरौँ त जीपी अपडेट ए सरी जीपी रिजल्ट होला। जीपी रिजल्ट भन्ने कमान्ड जीपी रिजल्ट मात्रै हानौँ त। जीपी रिजल्ट यति मात्र छ है स्विच। अब फोर्स डिस्प्ले समरी डाटा भयो अलिकति स्क्रोल गरौँ त माथि ए तलै रहेछ त त्यहाँ कमान्ड दिएर जीपी रिजल्ट /r गरौँ त तल एक्जाम्पल दिइरहेछ त हैन। जीपी रिजल्ट /r गरौँ /r अप्पर केस आर होला ए त स्मल केस पनि लियो। अब यसमा चाहिँ हाम्रो के पोलिसी लागेको छ भनेर अथवा त्यो देखाउन मिल्छ जस्तो लाग्छ मलाई। जस्तै त्यो युजर पोलिसी भयो हैन। अब अप्लाइड पोलिसी कुन लागेको छ कहिलेकाहीँ हामीले चाहिँ विन्डोजमा चाहिँ हाम्रो पोलिसी बनाएको पोलिसीहरूले काम गरेन भने चाहिँ यसरी पत्ता लगाउने हो क्या के पोलिसी लागेको छ। यु क्यान सी द्याट अप्लाइड ग्रुप पोलिसी अब्जेक्ट भनेर वालपेपर जिपिओ र कन्ट्रोल प्यानल डिजेबल जिपिओ भनेर लागेको छ नि त। सो यसरी चाहिँ थाहा पाउन सकिन्छ हाम्रो कम्प्युटरमा कुनै इस्यु भयो भने कुन पोलिसी लागेको छ भनेर है त। यति नै हैन त मनिष अरु केही छैन है एड गर्नुपर्ने? अहिले लगभग यो बेसिक यसो राख्दा यति नै छ। पर्फेक्ट ल थ्यांक यू सो मच। आई होप यु गाइज आर इन्जॉइङ कीप शेयरिङ हैन कीप लर्निङ। केही कुराहरु हाम्रो यहाँ मिस्टेक्सहरु छ भने पनि प्लिज कमेन्टमा शेयर गर्दियौ। हामी पनि लर्न गर्दैछौं हामी पनि सिक्न पाउँछौं हैन। द्याट्स इट। सो बाइ बाइ। थ्यांक यू गाइज। थ्यांक यू सो मच। बाइ।